हाम्रो नयाँ नयाँ भिडियो हेर्नको लागि तल रहेको रातो बटनमा सब्स्क्राइब गरिदिनु होला, साथै नजिकै रहेको बेल आइकनको घन्टी पनि दबाइदिनु होला। भनिन्छ नि, राम्रो मान्छेलाई भगवानले पनि छिट्टै लान्छ रे, आफ्नो साथी बनाउनलाई। हो, आज त्यस्तै हुन पुगेको छ। काठमाडौँमा प्रख्यात वन झाँक्रीको नामले चिनिने दिल कुमार घरानलाई पनि त्यस्तै हुन पुग्यो। यो भिडियो मैले बनाउँदै गर्दा कतै म सपनामा त छैन जस्तो पनि भान हुन्थ्यो। बिहानै मान्छेहरूको ठुलो घुइँचो बढ्दै थियो। धेरैको मुखबाट प्राय एउटै मात्र शब्द सुनिन्थ्यो। यो खबर सुनेर म त अचम्म परे, विश्वासै लागेन। यो खबर सुनेर म त अचम्म परे विश्वासै लागेन। हो यस्तै कुरा मात्र गरेको सुनिरहेको थिएँ। विश्वास गरोस् पनि कसरी, एउटा स्वस्थ मान्छेको अचानक यस्तो खबर सुन्दा झुटो हो कि भन्ने भान हर कोहीलाई पनि हुन सक्छ। यो हुलमा चिर परिचित अनुहारहरू धेरै देखिन्थ्यो, तर बोल्ने हिम्मत ममा आएन। लाग्थ्यो यो सबै कुराहरू मैले देख्दै गरेको सपना भए पनि हुन्थ्यो। फेरि पालक पुलक यताउति हेरे, केही मान्छेहरूको आँखामा आँसु देखे, अलि पर गएर बसे। म नै त हो, रोएको देख्न कहाँ सकिन्छ। फेरि गएर हेरे, झाँक्री झाँक्रीहरू पनि ठुलो हुल्का साथसाथै केही लामाहरू पनि आफूले गर्नुपर्ने कामहरू गर्दै थिए, साथै आफन्त परिवारहरूको रुवावासी त छँदै थियो। जुन मैले चाहेर पनि भिडियो बनाउने हिम्मत गरिनँ। मैले बुझे अनुसार अचानक सास फेर्न अलिअलि गाह्रो भएको छ भन्दै हाँसी खुसी सबैसँग बोल्दै हस्पिटल गएको केही घन्टापछि आइसियुमा राखेको थियो। केही घन्टा बित्न नपाउँदै त्यही आइसियु बेडमै उहाँले अचानक संसारबाट तपाईँ हामी सबैलाई छाडेर जानुभयो। उहाँ नेपालमा मात्र नभई विदेशमा पनि कयौँ पटक झारफुक गर्नको लागि पुग्नुभएको थियो, किनकि विदेशबाट पनि कयौँ पटक फोनको घन्टी आउँथ्यो, उहाँलाई बोलाउनु हुन्थ्यो। अन्तमा स्तब्ध परिवारमा धैर्य धारणको शक्ति मिलोस् भन्दै वन झाँक्री दिलकुमार घलामको आत्माले शान्ति पाउनु साथै हार्दिक श्रद्धाञ्जली। तपाईँहरू पनि आफ्नो श्रद्धाञ्जली यहाँ लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। साथै यो भिडियो प्रस्तुत गर्दैछु, हेरेर अन्तिमसम्म साथ दिनु। Oh,
Yeah, I'm gonna
Thank you.
Naikin mana? Kita mancing malih. Kepala cila tadi beri kepai borra dari sana borra. Thank you.